नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत्र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। रवि लामिछाने मुकुल ढकालका राजनीतिक गडफादर हुन्, तर अहिले उनी गडफादर विरुद्ध मुकुल लगातार रविको खेदो खनिरहेका छन्। पार्टीबाट निष्कासित भएपछि रविका बारेमा मुकुलले दिएका अभिव्यक्तिहरू एउटा नेताको जस्तो छँदै छैन। मुकुलले रविलाई भन्न केही बाँकी राखेका छैनन्। मुकुल कहिले रविलाई राष्ट्रिय ठग भन्छन्, कहिले भ्रष्ट भन्छन्, हुँदाहुँदा अहिले त उनले रविलाई अपराधी समेत भनिसके। यति मात्र होइन, रविलाई 8 वर्ष जेल झाक्नुपर्ने, पार्टी सभापतिबाट निकाल्नुपर्ने भन्दै मुकुल रविको बेज्जत गर्दै हुर्मत लिइरहेका छन्। यसरी मुकुल रविमाथि अराजक शैलीमा जाइलाग्दा यो उनी एक्लैले गर्दैछन् कि कोही उनको पछाडि छ भन्ने आशंकाहरू पनि उब्जिएका छन्। भन्नेहरूले त रविको राजनीति सक्न ओलीले नि मुकुललाई उक्साएर एउटा टुलको रूपमा प्रयोग गरेको समेत भन्न थालेका छन्। आखिर के छ त मुकुलले रवि विरुद्ध गरेको लगातार प्रहारको वास्तविकता? हेरौँ यो रिपोर्ट। रासोपाको कारवाहीपछि रविमाथि आक्रोशित बन्दै मुकुल। रवि ठग, भ्रष्ट र अपराधी भएको मुकुलको आरोप। रविको कब्जाबाट रासोपा मुक्त गराउने उद्घोष। कुनै बेला रवि लामिछानेलाई सभापति बनाएर काँधमा काँध मिलाउँदै पुराना दल अब पाखा लगाउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका डाक्टर मुकुल ढकाल अहिले पार्टीबाट निष्कासित भएपछि उनै रवि विरुद्ध एकहोरो खनिरहेका छन्। मुकुल कहिले रविलाई राष्ट्रिय ठग भन्छन् त कहिले राजधानी र नागरिकता विवादले रवि जेल जानुपर्ने भन्छन्। यति मात्र होइन, रवि अपराधी रहेको भन्दै मुकुलले प्रमाण पेश गर्ने भन्दै लगातार रविको हुर्मत लिइरहेका छन्। दोस्रो पटक सोधिएको स्पष्टीकरणको जवाब फर्काउँदै मुकुलले रविलाई ठग, भ्रष्ट र अपराधी भएको आरोप लगाए। यति मात्रै कहाँ हो र, रविको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छोड्ने भन्दै अहिले मुकुल रवि सिद्ध्याउने नियत बोकेका अभिव्यक्तिहरू दिइरहेका छन्। यसरी मुकुलले रविलाई बारम्बार प्रहार गरिरहँदा रवि भनी त्यसलाई प्रतिकार गर्नुको साटो चुपचाप सहिरहेका छन्। यसले रवि मुकुलका आरोप बाणबाट कि डराइरहेका छन् कि त समय कुरेर मुकुललाई मूर्छित हुने गरी जवाफ दिने तयारीमा छन् भन्ने देखाउँछ। तर मुकुलले रवि विरुद्धको प्रहार रोक्नुको साटो झन्झन कठोर बनाउँदै लगाएका छन्। राजोपाले साधारण सदस्यता खारेज गर्ने सन्दर्भमा दोस्रो पटक सोधेको स्पष्टीकरणको जवाफ दिने क्रममा मुकुलले एकरति पनि याचनाको भाव देखाएका छैनन्। रोचक त के छ भने, पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सोधेको स्पष्टीकरणको जवाफमा समेत मुकुलले श्री रवि लामिछाने सम्बोधन गरेर स्पष्टीकरण दिएका छन्। जवाफमा उनले आफ्नो राजनीतिक गडफादर रविमाथि आरोप लगाउन केही बाँकी राखेका छैनन्। उनले लेखेका शब्दहरू प्रयोग गर्न एउटा राजनीतिक व्यक्तिले सम्भवतः सक्दैन, तर मुकुलले भने लेखेका छन्। रविलाई गिराउने नियतका साथ नाम किटेर उनले लेखेको पत्रको अंशहरू यस्तो छ। तपाईँ रवि लामिछानेले सहकारीमा ठगी गर्नुभएको छ, तपाईँले मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ र तपाईँ राहदानी दुरुपयोग गरेको एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्छु। सहकारी मुद्दामा तपाईँ 6 देखि 8 वर्ष वा त्योभन्दा बढी जेल जान सक्नुहुन्छ, भ्रष्टाचार मुद्दामा पनि जेल जान सक्नुहुन्छ। राहदानी दुरुपयोगमा तपाईँ कहिले निर्वाचनमा भाग लिन पाउनुहुन्न। यी सँगै अन्य धेरै ठाउँमा कृत्य र ठगीमा संलग्न हुनुहुन्छ। पार्टीमा तपाईँले गरेको कुकर्मको पर्दाफास गर्नु पार्टीको संस्थापकको हैसियतले मेरो कर्तव्य हो। आफ्नो वाक्कलाको आधारमा जनतालाई भ्रमित पार्दै हुनुहुन्छ र प्रश्न गर्नेलाई कारवाहीको डन्डा चलाउने दुस्साहस गर्दै हुनुहुन्छ। यसले नेपाली माटोमा नै लोकतन्त्रमाथि खतरा उत्पन्न भएको छ। सिंहको मुटु छ भनेर भाषण गर्नुभयो, तर फिस्टोको चरा जत्रो पनि मुटु देखिएन, उल्टे भ्रष्टाचारमा लिप्त हुनुभयो। तपाईँ जस्तो ठग, भ्रष्ट र अपराधीको पन्जाबाट पार्टीलाई मुक्त गराउन लड्नु पार्टीको हिम्मत हो, पार्टी विपरीत होइन। यसरी म पार्टी र जनताको हितका लागि लडिरहँदा पार्टीबाट साधारण सदस्य समेत नरहने गरी कारवाहीको प्रयास गर्नु भनेको लोकतन्त्रमाथि नि हमला गर्नु सरह हुनेछ। मैले नेपालको संविधान, पार्टीको विधानले दिएको लोकतान्त्रिक एवं राजनीतिक अधिकार उपयोग गरेर तपाईँलाई प्रश्न गरेको हुँ र यसले पार्टीको विधान, आचार संहिता केही पनि उल्लङ्घन गर्दैन। यसलाई विषयान्तरको रूपमा नबुझियोस्। यो त तपाईँ जस्तो ठग, भ्रष्ट र अपराधीको पन्जाबाट पार्टीलाई जोगाउन गरिएको लडाईँ हो।
यो लेख्ने तिनै मुकुल हुन् जसले गत वैशाख 28 गते रविको पक्षमा खुलेर लेखेका थिए। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन। यसरी केही महिना अगाडिसम्म रविका सबैभन्दा प्रिय विश्वासपात्र मानिने मुकुल अहिले रवि विरुद्ध आगो ओकलिरहेका छन्। रविमाथि विरोधीहरूले जुनसुकै आरोप लगाउँदा उनको प्रतिरक्षाका लागि सबैभन्दा पहिले मुकुल अगाडि सर्ने गर्थे, तर यति बेला उनको दैनिकी नै रवि विरुद्ध लाग्ने, बोल्ने र लेख्ने भएको छ। राजनीतिमा इमानको कुनै अर्थ र मूल्य हुँदैन भन्ने भाष्यलाई नयाँ स्तरमा पुर्याएर स्थापित गरेका मुकुलले अहिले भने पार्टी र आफ्नो राजनीतिक गडफादर विरुद्ध पोखेका अभिव्यक्तिले राजनीतिमा घृणा यतिसम्म पनि हुँदो रहेछ भनेर एउटा नयाँ मानक नै बनाइदिए। रवि दोषी छन् छैनन् त्यसको छिनोफानो बिस्तारै लाग्दै जाला, तर मुकुललाई कसैले प्रयोग गरिरहेको जस्तो गरेर उनी अहिले नराम्ररी बहकिएका छन्। भविष्यको राजनीतिक जीवनलाई जोखिममा पार्दै लगातार रवि विरुद्ध वर्षिएका मुकुललाई रविका विरोधीले वाहवाही गरेका छन्, तर रविका पक्षधरले भने मुकुललाई नराम्रो गाली गरिरहेका छन्। रासोपाले मुकुललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय समितिबाट मुक्त गर्दै गर्दा पुनरावेदन गर्ने विकल्प दिएको थियो, तर मुकुलले त्यो नगरी विभिन्न संचार र अन्य माध्यमबाट लगातार रासोपा र रविसहितका नेताको इज्जत प्रतिष्ठा धमिल्याउन लागि परेका छन्। उनले पार्टी सभापति रविमाथि त एकपछि अर्को गर्दै आरोप लगाइरहेका छन्। कतिसम्म भने पार्टीलाई रविले एकलौटी र निरङ्कुश बनाएको भन्दै मुकुलले अब रविको क्लबबाट रासोपा बाहिर निकाल्नेसम्मका अभिव्यक्ति दिन थालेका छन्। पार्टी अनुशासन र आचरण विपरीत गतिविधि गरेको भन्दै रासोपाले मुकुलको महामन्त्री र प्रवक्ता पद खोसेको थियो, तर उनलाई 35 दिनको समय दिएर प्रष्टीकरणको मौका भने दिएको थियो। तर त्यो बीचमा मुकुलले निरन्तर पार्टी सभापति रवि, उपसभापतिद्वय स्वर्णिम वाग्ले र डिपी अरियाल लगायतका पदाधिकारी तथा केन्द्रीय नेताहरू विरुद्ध बोलेका थिए। यी सबै विषयले पार्टीलाई हानि गरेको निष्कर्ष निकाल्दै अब भने मुकुललाई साधारण सदस्यबाट समेत निलम्बन गर्ने रासोपाको तयारी छ। यसको औपचारिक निर्णय मङ्गलबार हुँदैछ। पार्टी अनुशासन आयोगले निकालेपछि मुकुललाई साधारण सदस्य पनि राख्न नहुने आवाज उठेको थियो। त्यस पश्चात रासोपाले उनलाई साधारण सदस्यबाट किन नहटाउने भन्दै स्पष्टीकरण पनि सोधेको थियो। अन्तिम पटक मुकुललाई रासोपाको भदौ 5 गतेको बैठकले 24 घन्टे स्पष्टीकरण सोधेको थियो। जवाबमा मुकुलले रविलाई अपराधी करार गरी छाड्ने भनेपछि पार्टीले उनलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णयमा पुगेको हो। पार्टी खोल्दा निकै मिल्ने दौतरी, मुकुल र रविको सम्बन्ध अहिले पानी बाराबार जस्तो छ। लोकलाजका लागि नि सही, रविले मुकुलका बारेमा अहिलेसम्म खासै केही बोलेका छैनन्, तर मुकुल चाहिँ रविलाई ठगी, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी भन्दै एकहोरो खेदो खनिरहेका छन्। यसरी नयाँ पार्टीको राप्तापले नेपाली राजनीतिमा छाप छार्दै गरेको बेला रवि विरुद्ध एकाएक मुकुल भड्किनुमा कतै न कतै एमाले अध्यक्ष केपी शर्मा ओलीको समेत हात रहेको आंकलन हुन थालेको छ। कतिपय त रवि सिद्ध्याउन ओलीले नै मुकुललाई टुलका रूपमा प्रयोग गरेको समको आरोप लगाउँछन्। कुनै बेला सत्तामा सँगै भएको रासोपा छाडेर काङ्ग्रेससँग मिली सरकारको नेतृत्व गर्न पुगेको एमाले पनि अहिले रवि विरुद्ध लागेको छ। रविको बढ्दो उचाइ र अपराध विरुद्ध चालेको कदमबाट अतालिएको एमाले उनले खोलेका फाइल दबाउन र रविलाई साइजमा ल्याउन पार्टीभित्र फुट हालेकोसम्म आरोप पनि लाग्न थालेको छ। सहकारी प्रकरणका आरोपी रविलाई दोषी देखाउन हरसम्भव प्रयास गर्ने काङ्ग्रेसको बोली बोल्न थालेका ओलीले यति बेला रविलाई जेल हाल्न ग्रिन सिग्नल दिइसकेका छन्, जसका कारण छानबिन समितिका सभापति सूर्य थापा त रवि विरुद्ध आक्रमक बन्दै एक्सनमा उत्रिएका छन्। यही बेलामा मुकुलले समेत रवि विरुद्ध लगातार प्रहार गर्दा यो ओलीको चाल भएको कतिपय आक्षेप लगाउँछन्। तथापि यसमा मुकुल एक्लै लागेका हुन् कि ओलीको इसारामा चलेका हुन् भन्ने थाहा पाउन अझै केही समय कुर्नुपर्ने हुन्छ। यता रवि भने मुकुलका तमाम अभिव्यक्ति प्रति पूर्ण मौन छन्। सार्वजनिक रूपमा उनले कुनै प्रतिक्रिया जनाएका छैनन्। रवि यति शान्त र संयमित नेता होइनन्, त्यसैले उनको यो मौनता निकै डरलाग्दो बनेको छ। शिकार गर्नुअघि शान्त बस्ने बाघले शिकारको चाल ढाल बुझेर मात्र आक्रमण गर्छ। रविको मौनता पनि शिकारी बाघ जस्तै देखिएको छ, जो अहिले त मौन छ तर कुन बेला कताबाट कसरी आक्रमण गर्छन् त्यसको टुङ्गो न त रविलाई छ न त मुकुललाई नै। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रविले मुकुलका बारेमा केही बोलेका छैनन्। मुकुल चाहिँ रवि भ्रष्ट हुन्, ठग हुन् र अपराधी हुन् भन्दै उनलाई जेल हाल्नुपर्छ भन्न थालेका छन्। तर यसलाई चुपचाप सहिरहेका रविले कति बेला मुकुललाई भित्तामा पुर्याउँछन् वा मुकुलले दिने भनेको प्रमाण र तथ्यले रविकै राजनीतिक भविष्य सकिदिन्छ त्यो भन्न सकिने अवस्थामा छैन।
मुकुललाई महामन्त्रीबाट हटाउने निर्णय रासोपा केन्द्रीय समितिले सर्वसम्मत रूपमा गरेको थियो। अर्थात् एकजनाले पनि उनीमाथि कारवाही हुनु हुँदैन भनेनन्। यस्तोमा रविलाई मुकुल आफैले भ्रष्टाचारी ठग र अपराधी करार गर्दा जुन पार्टीका 100% नेताहरू उनको खिलाफमा छन् त्यही पार्टीमा जान मुकुल किन अपहत्य गर्दैछन् त्यो चाहिँ बुझ्न सकिएको छैन। यसले मुकुल कतै कसैको उत्साहटले रवि विरुद्ध लागेका त होइनन् भन्ने प्रश्न पनि उब्जाएको छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि फेक भिडियोको आतंक सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच हानाहान परेको जस्तै देखिने एउटा फेक भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। रासोपाका सभापति रवि लामिछाने, काङ्ग्रेस महामन्त्री गगन थापा, धरानका मेयर हर्क साम्पाङ लगायत धेरै नेता र भिआइपीका टाउको जोडेर बनाइएको कपोकल्पित फेक भिडियोहरू पनि बेला बखतमा सामाजिक सञ्जालमा भाइरल हुने गरेका छन्। यो बीचमा त झन् काठमाडौँका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको चरित्र हत्या हुने गरी बनाइएका फेक भिडियो पनि निकै भाइरल भयो, जसका कारण सुनिताको उजुरीपछि फेक भिडियो बनाउने व्यक्ति पक्राउ परेका छन्। यसरी चरित्र हत्या हुने गरी बनाइएका एआई र फेक भिडियोका कारण भिआइपीहरूको निद हराम भएको छ भने प्रहरी पनि झस्किएको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेतादेखि भिआइपीसम्म एआई र फेक भिडियोको शिकार। बालेन र सुनिताको फेक भिडियो बनाउने व्यक्ति पक्राउ। फेक भिडियोले प्रधानमन्त्रीदेखि मेयरसम्मको निद हराम। केही दिन अघि सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको चरित्र हत्या गर्ने उद्देश्यले बनाइएको एउटा फेक भिडियो निकै भाइरल बन्यो। आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरी बनाइएको बालेन र सुनिताको यो फेक भिडियो समाजमा पाच्य हुने खालको थिएन, जसका कारण उपमेयर सुनिताले साइबर ब्युरोमै पुगेर उजुरी दिइन् र लगत्तै फेक भिडियो बनाउने युवक पनि पक्राउ परे। चरित्र हत्या गर्ने उद्देश्यले बालेन र सुनिताको फेक भिडियो बनाउने बाजुराको खप्तर छरदह गाउँपालिका 5 स्थायी घर भएका 22 वर्षीय रमेश बहादुर रावललाई ब्युरोले सिन्धुपाल्चोकबाट पक्राउ गर्यो। अनुसन्धानमा रावलको संलग्नता खुलेपछि उनलाई सिन्धुपाल्चोकबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको छ। ब्युरोका अनुसार रावलको साथबाट भिडियो बनाउन प्रयोग भएको मोबाइल र ल्यापटप पनि बरामद भएको छ। रावलले बालेन र सुनिताको मात्र होइन विभिन्न नेताको एआई मार्फत भिडियो बनाएर फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतमा मोबाइलबाट हालेको समेत ब्युरोको दावी छ। रावलले अतिरञ्जित तवरबाट कपोकल्पित र भ्रामक विषयमा श्रव्य दृश्य सामग्री तयार र प्रसारण गर्ने गरेका थिए। उनीमाथि विद्युतीय कारोबार एन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएकोमा जिल्ला अदालत काठमाडौँबाट म्याद थप भई थप अनुसन्धान भइरहेको छ। केवल रावल मात्र होइन, पछिल्लो समय विशिष्ट व्यक्तिहरूको फेक भिडियो बनाउनेहरू अहिले निकै सक्रिय भएका छन्। उनीहरूले प्रधानमन्त्रीदेखि मेयरसम्म कसैलाई बाँकी राखेका छैनन्। कतिसम्म भने वाक युद्धमा रहेका बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीले त सँगै गीत गाएको फेक भिडियो बनाएर समेत हालिएको छ। ओली र बालेनले गीत गाएको मात्र होइन, बालेनले नाचेको फेक भिडियो समेत सामाजिक सञ्जालमा छरपष्ट छ। यति मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत गीत गाएको फेक भिडियो बनाएर सामाजिक सञ्जालमा हालिएको छ। यस्तै देउवा दाहाल सहित रासोपाका सभापति रवि लामिछाने, काङ्ग्रेस महामन्त्री गगन थापा, धरानका मेयर हर्क साम्पाङसम्म नाचेको फेक भिडियो सामाजिक सञ्जालमा छरपष्ट छ।
यसरी एआई प्रयोग गरेर भिडियो बनाउँदै नेताहरूको चरित्र हत्या गर्ने क्रम अहिले निकै बढेको छ। सामाजिक सञ्जाल, अन्य डिजिटल प्लेटफर्म र एआई लगायतका प्रविधिहरूको दुरुपयोग गरी विशिष्ट व्यक्तिको चरित्र हत्या गर्नेहरूलाई प्रहरीले खोजी खोजी कारवाही गर्न थालेको त छ, तथापि सबै पक्राउ पर्न सकेका छैनन्। यस्तोमा सर्वसाधारणहरू उनीहरूलाई जसरी भए पनि कारवाहीको दायरामा ल्याउनु पर्ने तर्क गर्छन्। सामाजिक सञ्जाल बन्द गर्ने भन्ने कुरा त अलि उपयुक्त होइन, होइन, किन यो अब सामाजिक सञ्जाल त एउटा सूचना प्रसारण गर्ने प्रवाह गर्ने माध्यम पनि भएको छ मान्छेको, त्यो सम्बन्धित निकायले चाहिँ अलिक कडाइका साथ यसको कहीँ न कहीँ त त्यो सञ्चालन गर्ने ठाउँ त होला, होइन, कहाँनिर चाहिँ त्यसलाई पक्रेपछि समाएपछि यो नियन्त्रण हुन्छ त्यो चाहिँ सरकारमा अब निहित भएको अधिकारको कुरा भयो, सरकारले नै केही गर्नुपर्छ। सामाजिक सञ्जालहरू बन्द गर्ने कुरा त अब अहिले संसारै यसैमा अडिएको छ, होइन, यस्ता फेक गतिविधि अब मान्छेको चाहिँ तपाईँको फेसबुक आइडी ह्याक हुने, त्यसबाट ब्याङ्किङ का कामहरू पनि त्यसैमा त्यही मार्फतै ह्याक गर्ने, यी यस्ता चाहिँ समस्याहरू छन्। तर यो सरकारले, सरकारको पनि गृह मन्त्रालय अन्तर्गतको होला, त्यसले चाहिँ अलिक कडाइका साथ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। कानुन नै अलिकति बन्नुपर्छ होला, क्या संशोधन हुनु पऱ्यो, होइन, अब एआई मार्फत भन्नुभयो तपाईँले, अब यसमा पनि अब मेन चाहिँ कसको भूमिका भन्दा नि व्यक्ति त अब सुधार्न व्यक्तिलाई चाहिँ धेरै गाह्रो छ, है, धेरै किसिमका मान्छेहरू हुन्छन्, धेरै किसिमको मनस्थिति भएको मान्छे हुन्छन्, हामी त्यो चाहिँ सम्हाल्न चाहिँ सकिँदैन व्यक्तिहरूलाई। अब त्यो कानुन चाहिँ एउटा बन्नै पर्छ होला, कानुन बनेपछि मात्रै हो, अब पुलिस प्रशासनले पनि यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला मेरो विचारमा। अनि अब सोसल मिडिया भन्नुभयो, अब के सँग सम्बन्धित छ यो, होइन, अनि त्यसले नै यसको बारेमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला मलाई जहाँसम्म लाग्छ। विशेष गरी अब सरकार पनि आफै पनि सुध्रिनु पर्यो, अनि यो विषयमा चाहिँ जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ अब सरकारले जिम्मेवारी बोक्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले चाहिँ नियम विरुद्ध काम गरिरहेको छ, त्यस कारणले गर्दाखेरि जुन व्यक्तिले चाहिँ यस्तो काम गरिरहेको छ उहाँलाई चाहिँ कडाभन्दा कडा सजायको साथमा उहाँलाई चाहिँ जेलमा हाल्नुपर्छ जस्तो लाग्छ मलाई। सर, सोसियल मिडिया भनेको सबै नकारात्मक कुरालाई फैलाउने मात्रै होइन, सकारात्मक कुराहरूलाई राख्ने, होइन, त्यो चाहिँ साइबर क्राइमको मुद्दा लगाउने, अनि बेन्ड भन्नाले अब पुरै बेन्ड गर्न पनि सकिँदैन, लिमिट राख्ने, त्यस्तोलाई चाहिँ मान्छे को हो के हो सबै पत्ता गरेर अनि जेल हाल्ने राम्रो लाग्छ। सरकारले समाजमा अश्लीलता, अराजकता र भ्रम फैलाएको भन्दै एक वर्ष अघि टिकटक बन्द गरेको थियो, तर टिकटक बन्द भएपछि अहिले त्यसको रोग फेसबुक, युट्युब, रिल्स र सर्ट भिडियोमा सरेको छ। झन् जुन सरकारले समाजका लागि भन्दै टिकटक बन्द गरेको थियो, अहिले त्यही सरकार र सत्तामा बस्ने राजनीतिक दलका नेताहरू नै यसको शिकार बनिरहेका छन्, जसमध्ये सबैभन्दा बढी शिकार प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा बनेका छन्। केही अघि मात्रै ओली, देउवा र दाहाल बीच हानाहान परेको जस्तो पारेर एउटा फेक भिडियो बनाएर भाइरल पारिएको थियो। हालैमा रिलिज भएको एक चलचित्रको ट्रेलरमा अभिनय गरेका ओलीले बोलेको संवादलाई पनि महानायक राजेश हमालले पुरानो चलचित्रमा बोलेको संवादसँग जोडेर अमर्यादित तवरले सामाजिक सञ्जालमा फैलाइएको छ। यति मात्र होइन, केही वर्ष अघि सामाजिक सञ्जालमा ओली र देउवाको संसदमै बाजाबाज परेको जस्तो फेक अडियो रेकर्ड गरेर भिडियो बनाइ भाइरल पारिएको थियो। यसरी एआई प्रयोग गरेर फेक भिडियो बनाइ सामाजिक सञ्जालमा हाल्ने क्रम बढेसँगै अहिले पपुलर नेताको निद हराम भएको छ। कति बेला कसले आफ्नो फोटो वा भिडियोको गलत प्रयोग गरेर सामाजिक सञ्जालमा हालिदिने हो त्यसको पिरलोले अहिले नेताहरू आतंकित बनेका छन्। हुन त पछिल्लो एक दशक यता प्रविधि जगतमा सबैभन्दा चर्चामा आएको, लगानी गरिएको र आश्चर्यकारी नतिजा पनि दिएको प्रविधि भनेकै एआई हो। सजिलो भाषामा बुझ्दा एआई भनेको डिजिटल मेसिन हो, बढी केही होइन, तर अहिले यो मानवका लागि खतरा बनिसकेको छ। यस्तोमा ब्युरोले एआई लगायतको दुरुपयोग गरी राजनीतिक नेतृत्व लगायतको चरित्र हत्या गर्ने क्रम बढेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत एआईबाट निर्मित सामग्री प्रकाशन गर्ने गरेको पाइएको भन्दै ब्युरोले यस प्रकारको गतिविधि नगर्न र नगराउन अनुरोध गरेको छ। ब्युरोले विज्ञप्तिमा भनेको छ, पछिल्लो समय सामाजिक सञ्जाल, अन्य डिजिटल प्लेटफर्म र एआई लगायतको प्रविधिहरूको दुरुपयोग गरी कुनै संगठन तथा व्यक्तिलाई विशेष लक्षित गरी चरित्रमा निर्मम आघात पुर्याउने उद्देश्यका साथ अतिरञ्जित तवरबाट कपोकल्पित र
भ्रामक विषयमा श्रव्य दृश्य सामग्री तयार तथा प्रसारण गरी गराई सामाजिक पारिवारिक तथा राजनीतिक चरित्र हत्या गर्ने गराउने घटनाक्रम बढ्दै गइरहेको पाइएको हुँदा यस प्रकारको गतिविधि नगर्न अनुरोध गरिन्छ। साथै ब्युरोले यस्ता कार्य गरेको पाइएमा त्यसको जवाफदेही स्वयं व्यक्ति हुनुपर्ने भन्दै कानुनी झन्झटमा पर्नबाट जोगिन समेत सबैलाई अनुरोध गरेको छ। नेताहरूप्रतिको वितृष्णाका कारण अहिले धेरैले उनीहरूको बेइज्जत अपमान मानमर्दन र चरित्र हत्या भएको फेक भिडियोलाई मन पराइदिन्छन् र लाइक कमेन्ट र सेयर गरिदिन्छन्। यसैबाट उत्तेजित समूहले फेक भिडियो बनाएर सामाजिक सञ्जालमा मिम र ट्रोलका नाममा चरित्र हत्याको काम गरिरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, एआई प्रयोग गरेर फेक भिडियो बनाई सामाजिक सञ्जालमा हाल्ने क्रम बढेसँगै अहिले पपुलर नेताहरूको निद हराम भएको छ। कतिबेला कसले आफ्नो फोटो वा भिडियोको गलत प्रयोग गरेर सामाजिक सञ्जालमा हालिदिने हो, त्यसको पिरलोले अहिले नेताहरू आतंकित बनेका छन्। सामाजिक सञ्जालमा भिआइपीहरूको अपमान मानमर्दन र चरित्र हत्या गर्ने उद्देश्यले बनाएका फेक भिडियोहरू नियन्त्रण अहिले प्रहरीका लागि टाउको दुखाइको विषय बनेको छ। यस्तोमा यसको नियन्त्रण गर्न सरकार सहित तपाईँ हाम्रो पनि भूमिका रहन्छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।